नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। महँगीले सीमा नाघिसक्यो, सर्वसाधारणलाई बाँच्नै मुस्किल भइसक्यो। यो देशमा सरकार छ, प्रतिपक्ष छ, जनताको पक्षमा काम गर्छु भन्ने राजनीतिक दलहरू पनि छन्। बेला बेलामा तीन हात उफ्रने भातृ संगठनहरू पनि नभएका होइनन्। जनताले तिरेको करबाट तलब सुविधा लिएर बसेका नियामक निकायहरू छन्। तर यातायात, खाद्यान्न लगायत सबै क्षेत्रमा भाउ बढेको छ। इन्धनको भाउ बढेको बहानामा अतिरिक्त आर्जन गर्न खोज्नेहरू जागेकै छन्। नियामक निकाय मूक दर्शक छन्। सरकारले केही विलासी वस्तुको आयातमा रोक लगाएको छ, तर त्यही बहानामा सबैतिर मूल्य बढाइएको छ। कालोबजारी भएको छ। जसरी भए पनि कमाउनु पर्छ भन्ने एक सूत्रीय मान्यताले काम गरेको छ। ठुला व्यापारी त प्रधानमन्त्री कार्यालय, अर्थ, बालुवाटार, खुमलटार र बालकोटमा सोझै प्रभाव जमाउन सफल भएकै छन्। अब त मध्यम तथा साना व्यवसायी र व्यापारीको पनि मनोमानी बढ्दो छ। खानेतेलको मूल्य न्यून रूपमा घटे पनि उपभोक्ताले अनुभूत गरेका छैनन्। यावत व्यतिथि माझ देउवा सरकार मूकदर्शक छ। यी जनताका मुद्दामा संसद समेत प्रभावकारी देखिएन। हुन पनि जनसरोकारका मुद्दामा यसअघि पनि कहिले संसदमा नाराबाजी, घेराउ र अवरोध भएकै थिएन। यति बेला प्रतिपक्षमा एमाले छ। ऊ पनि जनताको मुद्दामा भाषणबाजी भन्दा माथि उठ्न सकेको छैन। न किसानले मल नपाएको विषय होस्, न त पाठ्यपुस्तक अभावकै। यस्तो अवस्थामा निमुखा जनताले के अपेक्षा गर्ने? अब न्यूज बुलेटिनका हेडलाइन्स। बजेटमा अनधिकृत व्यक्तिको प्रवेशबारे छानबिन समितिले तत्कालीन अर्थमन्त्री शर्मासँग लियो 3 घण्टा लामो बयान। छानबिनका लागि समितिलाई 7 दिनको समय थप। एसपीपी बारे अमेरिकालाई पत्राचार नगरेको भन्दै संसदमा सत्तासीन दलहरूकै आपत्ति। माओवादीका प्रमुख सचेतक समेतले उठाए सरकार सामु प्रश्न। एमाले पनि आक्रोशित। अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा? महँगी चुलेर सर्वसाधारणलाई जीवन धान्नै कठिन। नियामक निकायको उदासीनताप्रति अधिकार कर्मीको आपत्ति। जनताको समस्याले सरकार र दलहरूलाई छोएन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, विश्वमै मूल्य वृद्धि भयो, त्यसको असर पनि हामीलाई पर्यो। सुर्खेतको काँक्रे बिहार अवलोकन गर्नेको संख्या बाक्लिँदै 17 वर्षमा पुरानै शैलीमा ठडिएको काँक्रे बिहार प्राचीन कला, सभ्यता र रहस्यको प्रतिमूर्ति। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेलाई अर्को सफलता। ओडिआई क्रिकेटमा अफगानिस्तानका विश्वचर्चित राशिद खानलाई पछि पार्दै दुर्लभ कीर्तिमानी। हामी निरन्तर न्यूजमा छौं। संसदीय छानबिन विशेष समितिमा निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको बयान सकिएको छ। बयानको क्रममा उनले बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता नभएको बताएका छन्। बयानपछि उनी पत्रकारहरूले सोधेका प्रश्नको जवाफ नदिकनै बाहिरिएका थिए। संक्षिप्त प्रतिक्रिया दिँदै उनले सोधेका प्रश्नको जवाफ दिएको बताएका छन्। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको क्रममा अनधिकृत व्यक्तिको संलग्नतामा करको दर हेरफेर गरेको भन्ने आरोपबारे 11 सदस्यीय संसदीय समितिले छानबिन गर्दै आएको छ। सोही क्रममा बयान लिन आज बिहानको बैठकमा निवर्तमान मन्त्री शर्मालाई बोलाइएको थियो। समितिले शर्मासँग झण्डै 3 घण्टासम्म सोधपुछ गरेको थियो। करको दर हेरफेरमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको आरोप लागेपछि शर्माले 22 हजारमा अर्थमन्त्री पदबाट राजीनामा दिएका थिए।
उनले प्रचलित मूल्य, मान्यता, विधि र प्रक्रिया अनुसार नै बजेट निर्माण गरेको भन्दै अनाधिकृत व्यक्ति संलग्न नभएको दाबी प्रस्तुत गरे। उनले आफ्नो विश्वास नलागे मन्त्रालयमा खटिएका सुरक्षाकर्मी र मर्यादा पालकसँग सोध्न पनि आग्रह गरेका छन्। यसैबीच निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको म्याद 7 दिन थपिएको छ। सभामुख अग्नि सापकोटाले म्याद थप्न गरेको प्रस्ताव प्रतिनिधि सभाले पारित गरेको हो। यसअघि समितिलाई 10 दिनका लागि दिएको समय भोलि शुक्रबार सकिँदैछ। तोकिएको समय सीमाभित्र समितिले काम पूरा गर्न नसकेपछि सभामुखले 7 दिनको समय थप्न प्रस्ताव गरेका थिए। संसदीय समितिले आजसम्म पूर्व मन्त्री शर्मा सहित सचिव, सहसचिव, बजेट निर्माणमा संलग्न कर्मचारी, राजस्व विभाग र भन्सार विभागका महानिर्देशक, पहिलो पटक समाचार लेख्ने पत्रकार लगायतसँग बयान लिएको छ। तर समितिले अहिलेसम्म बजेट निर्माणको क्रममा करका दर हेरफेर गर्ने काममा अनाधिकृत व्यक्तिको संलग्नता पुष्टि हुने कुनै प्रमाण फेला पार्न सकेको छैन। निवर्तमान अर्थमन्त्री शर्मामाथि 2079 र 80 को बजेट बनाउने क्रममा अनाधिकृत व्यक्तिलाई मध्यरातमा अर्थ मन्त्रालय बोलाएर करका दर हेरफेर गरेको आरोप छ। यो आरोपपछि 11 सदस्यीय संसदीय विशेष छानबिन समिति गठन भएको थियो। छानबिन समिति गठन भएपछि शर्माले अर्थमन्त्रीबाट राजीनामा दिएका थिए। चर्को विवाद र बहसपछि किनारा लागेको अमेरिकासँगको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी विवाद पुनः बिउतिएको छ। यसप्रति सत्तासीन दलकै नेताहरूले प्रश्न उठाउन थालेका छन्। सरकारले एसपीपीबाट अलग हुने बताए पनि त्यसबारे अमेरिकालाई औपचारिक पत्र नपठाएको भन्दै सत्तासीन नेताहरूले संसदमै असन्तोष व्यक्त गरेका हुन्। एक रिपोर्ट। एसपीपी विवादका कारण करिब 1 महिना अघि सत्ता गठबन्धन धर्मराएको थियो। तर प्रधानमन्त्री शेरबहादुर देउवाले एसपीपी स्वीकार नगर्ने र यसबारे अमेरिकालाई औपचारिक जानकारी गराउने बताएका थिए। एसपीपी सम्झौताले सत्तापक्ष, प्रतिपक्ष, नेपाली सेनालाई निकै अप्ठ्यारोमा पारेको थियो। एसपीपी कसको पालामा भएको भन्नेबारे दलहरूबीच आरोप प्रत्यारोप अझै चलिरहेकै छ। एसपीपी नभएको भने सुरुमा वक्तव्यबाजी गर्ने नेपाली सेनाले अमेरिकालाई पत्र पठाएको खुलासा भएको थियो। चौतर्फी दबावपछि एसपीपी सम्झौता अघि नबढाउने र परराष्ट्र मन्त्रालय मार्फत कूटनीति पत्रचार गर्ने सरकारको निर्णयसँगै यो निर्णय मत्थर भएको थियो। हामीले त क्याबिनेटबाट निर्णय गरिसकेका छौँ। अब त्यो त प्रक्रियामा होला, पठाएको होला जस्तो मलाई लाग्छ। तर सरकारले अझै यसबारे पत्रचार गरेको छैन। सरकारको ढिला सुस्तीप्रति नेताहरूले आशंका व्यक्त गरेका छन्। यस प्रकरणमा सत्तासीन एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले बिहिबार प्रतिनिधि सभा बैठकमा असन्तुष्टि व्यक्त गरे। मन्त्री परिषदले निर्णय गरेको 1 महिनाभन्दा बढी भइसक्यो सभामुख महोदय। हामीले चाँडोभन्दा चाँडो यो पत्र लेख्छौँ र यो कुरालाई रोक्छौँ भनेर सरकारले भनेको हो। तर अहिलेसम्म पनि त्यो पत्र लेख्न नसकिनु भनेको के कारणले त्यसै लेख्न सकिएको छैन? यो हाम्रो देशको क्याबिनेट भन्दा बाहिरतिर कतातिर छ कार्यकारी अधिकार? कार्यकारी अधिकार भएको क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरू कसैले रोक्न सक्छ यो देशमा? माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले पनि एसपीपी बारे इमानदार नभएको भन्दै सरकारको कटाक्ष गरे। उनले एसपीपी बारे सरकारले भित्रै षड्यन्त्र रचिरहेको आशंका समेत व्यक्त गरे। अरू विकल्प नामहरूबाट कन्टेन्ट त्यही राखेर चाहिँ सैन्य सम्झौताको कन्टेन्ट राखेर अरू विभिन्न नामहरूबाट पनि वर्कआउट गरिरहेको बुझिन्छ। म्युचुअल डिफेन्स ट्रिटी नामबाट पनि त्यो प्रयास चलिरहेको छ। स्ट्राटेजिक डिफेन्स प्याक्ट भनेर पनि त्यो प्रयास चलिरहेको छ। त्यो नाम चेन्ज गर्ने र कन्टेन्ट उही राखेर चाहिँ फेरि पनि एग्रिमेन्ट गर्ने प्रयास चाहिँ अमेरिकी पक्षबाट त्यो प्रयासहरू चलिरहेको छ। त्यस्तै नेकपा एमालेका नेता भीम रावलले सरकारले नेपाललाई अमेरिकी सैनिक गठबन्धनमा लैजान चाहेको र एसपीपी सम्झौता अन्य नाम वा विकल्पबाट गर्न खोजेको आरोप लगाएका छन्। स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाजीले त्यो पत्र पठाउनको लागि विलम्ब गरेको र फेरि अर्को कुनै नाममा जस्तो शान्ति को लागि सहयोग या यस्तै कुनै नाममा फेरि त्यही कुरालाई अगाडि बढाउने भित्रभित्र प्रपञ्च भइरहेको। त्यसको लागि प्रधानमन्त्रीको अमेरिका भ्रमण कुन बेला हुन्छ त्यो बेला त्यसलाई अर्को रूपमा अगाडि बढाउने र जसरी पनि नेपाललाई हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाई छोड्ने।
एमालेका अर्का नेताले भने एसपीपी बारे मन्त्री परिषदबाट गरिएको भनेर प्रचारित निर्णयमै आशंका व्यक्त गरेका छन्। र हामीलाई विश्वास छैन सरकारले निर्णय गरेको छ भने, नत्र सरकारले गरेको निर्णय त लागू गर्नु पर्यो। र आएर पत्र किन कार्यान्वयन गर्दैन? आज परराष्ट्र मन्त्रालयको प्रवक्ताले अध्ययन गर्दैछु भन्छ। क्याबिनेटले निर्णय गर्ने, परराष्ट्र मन्त्रालयको प्रवक्ताले अध्ययन गर्ने अधिकार हुन्छ। त्यस कारणले सरकारले निर्णय गरेको छ भन्ने कुरा विश्वासिलो भएन र सरकारले अर्को रूपमा फेरि एसपीपी गर्छ। केही दिन अघि मात्रै परराष्ट्र प्रवक्ता सेवा लम्सालले अमेरिकालाई पत्रचार गर्ने बारे रक्षा मन्त्रालय, नेपाली सेना र अन्य निकायसँग परामर्श आवश्यक भएको अभिव्यक्ति दिएकी थिइन्। त्यसबाट पनि सरकारको निर्णय कार्यान्वयनमा प्रश्न उठेको थियो। समस्या आउँदा त्यसबाट पन्छिन निर्णय गर्ने तर कार्यान्वयन भने नगर्ने प्रवृत्ति भए त्यसले सरकारको विश्वसनीयतामाथि प्रश्न उठ्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राज्य व्यवस्था व्यथिति र विसङ्गतिको पुलिन्दा बनेको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले यस्तो बताएका हुन्। उनले सत्तारूढ ठूला दलका अकर्मण्यता र असफलताका कारण राष्ट्रियता सङ्कटमा परेको पनि दावी गरे। नेपालमा विदेशी चलखेल र प्रभाव दिनदिनै बढ्दै गएको प्रति चिन्ता व्यक्त गरे। अध्यक्ष लिङदेनले विदेशी सामु प्रमुख दलहरूले अनुसरण गरेको लम्पसारवादको नीतिले नेपाल विदेशी हस्तक्षेपको खेल मैदान बनेको दावी गरे। अध्यक्ष लिङदेनले सरकारले असन्तुलन र अराजकतालाई प्रोत्साहन गरेको आरोप पनि लगाए। सत्तारूढ ठूला दलका अकर्मण्यता र असफलताका कारण राष्ट्रियता सङ्कटमा छ। विदेशी प्रभाव र चलखेल दिनादिन बढ्दो छ। पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीति हाम्रो गौरव हो। राजा वीरेन्द्रको नेतृत्वमा नेपालले विश्व रङ्गमञ्चमा अघि सारेको शान्ति क्षेत्रको प्रस्ताव सफल कूटनीति, सुझबुझपूर्ण परराष्ट्र नीतिको द्योतक हो। यद्यपि विदेशीहरू सामान्य प्रमुख दलहरूले अनुसरण गरेको लम्पसारवादको नीतिले नेपाल विदेशी हस्तक्षेपको खेल मैदान बनेको छ। अध्यक्ष लिङदेनले नेपाल आर्थिक सङ्कटमा रहेको भन्दै यस्ता बेला नेपालमाथि अर्को सङ्कट आइलाग्न सक्ने खतरा बढिरहेको पनि बताए। सत्तासीन दलहरू कानमा तेल हालेर कुर्सी जोगाउने र सत्तामा टिकिरहने अङ्कगणितमा व्यस्त रहेको बताए। हामी निरन्तर न्युजमा छौँ। कमाई बढेको छैन तर महँगी बढेको बढै छ। बाँच्नै गाह्रो भइसक्यो। पछिल्ला दिनहरूमा चिया कफदेखि संसदमा समेत यसै गरी महँगीको मारको बारेमा चर्चा भइरहेको सुनिन्छ। दैनिक रूपमा नभई नहुने वस्तुमा नै चर्को मूल्य बढेपछि जनताले हैरानी खेपिरहेका छन्। तर सरकार र राजनीतिक दलहरू भने केवल रमिते जस्तै बनेका छन्। एक रिपोर्ट। सबै क्षेत्रमा भएको मूल्यवृद्धिको मार उपभोक्तामा देखिएको छ। जताततै महँगी आकाशिएपछि जनता दैनिकी चलाउन हैरान भएका छन्। सबै जनताले भोगिरहेछन्। त्यता ग्यासको दाम कहाँ पुग्यो, खाने तेलको दाम कहाँ पुग्यो। गाह्रो त एकदमै गाह्रो भइरहेछ। पहिलेभन्दा धेरै नै महँगी पनि बढेको छ। भन्दा पनि यो पेट्रोलमा त झन् बढी भयो। मार त परिछ होस्। उनीहरू मात्रै होइन, आम जनता महँगीको मारले थला परेका छन्। जताततै मूल्य वृद्धि, बिचौलियाहरूको बिगबिगी, अखाद्य वस्तुको निर्वाध व्यापार जस्ता समस्या अहिले नेपाली बजारको विशेषता जस्तै भइसके। एक वर्ष यताको महँगीको ग्राफ। महँगी 2073 सालपछिकै उच्च बिन्दुमा। नेपाल राष्ट्र बैंकका अनुसार जेठ महिनासम्म मात्रै पनि महँगी वार्षिक 8% भन्दा बढी। तरकारीमा मूल्य वृद्धिको अवस्था। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा 38 प्रकारका तरकारी तथा फलफूलमा चरम मूल्य वृद्धि। आलु प्रति किलो 4 देखि 12 रुपैयाँ, केरा दर्जनमा 30 रुपैयाँ, गोलभेडा प्रति किलो 20 देखि 21 रुपैयाँ। पछिल्लो एक वर्षमा चरम मूल्य बढेका वस्तु तथा क्षेत्रहरू। पेट्रोलियम पदार्थ। पेट्रोल 110 रुपैयाँ प्रति लिटरबाट 3 महिनामै 181 रुपैयाँ। यातायात भाडा एक वर्षमा 100% सम्म वृद्धि। खाने तेल एक वर्षमा 100% वृद्धि। चामल, मैदा, बिस्कुट, हर्लिक्स 20 देखि 40% मूल्य वृद्धि। इन्धन लगायतको मूल्य बढेपछि सबै क्षेत्रमा प्रभाव परेको व्यवसायीहरू बताउँछन्। संसारभरि नै युक्रेन र रुसको वारले चाहिँ असर पर्यो भन्ने कुरा त अब हामीले संसारले सुनेकै कुरा हो हैन। त्यो पछि त्यसैको इफेक्ट होला हैन।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, त्यसको असर पनि व्यापक रूपमा देखियो। अब त्यो मात्रै हो न, त्यो पछि फेरि प्रब्लम के भयो त भन्दाखेरि अलिकति सरकार चाहिँ अस्थिर देखियो। तर उपभोक्ता अधिकारी कर्मी भने नियमनको अभावले पनि उपभोक्ताको ढाड सेकिएको तर्क गर्छन्। सरकार नियन्त्रित संस्थानहरू जस्तो सल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड, त्यस्तै गरी खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड जस्ता सार्वजनिक संस्थानहरू मार्फत बजारमा हस्तक्षेप गर्ने, आपूर्ति सहज गर्नको निमित्त सरकारको दीर्घकालीन आपूर्ति नीति बनाउने र अहिले विशेष गरी देखिएका समस्याहरू चाहिँ केही कुराहरूमा कृत्रिम अभाव देखिएको छ, कृत्रिम समस्या देखिएको छ। त्यसलाई समाधान गर्नको निमित्त राज्यको तर्फबाट कुनै पनि पहल कदम भएको छैन। महँगी, कालोबजारी, अखाद्य वस्तुको निर्बाध बिक्री वितरण जस्ता कारणले जनता चरम मारमा परिरहेका छन्। यसमा नियामक निकाय प्रभावकारी भएन भनी आलोचना भइरहँदा वाणिज्य विभागका अधिकारी त्यसलाई स्वीकार गर्दैनन्। अब मूल्य वृद्धि चाहिँ भइरहेकै अवस्था छ। ग्लोबल रूपमा हेर्ने हो भने अहिले अमेरिकामा 40 वर्ष पछिकै मूल्य वृद्धि भयो भन्छ, युरोपमा पनि त्यस्तै न्युजहरू आइरहेको छ। त्यसको प्रभाव हामी आयातित मुलुक भएको हुँदाखेरि हामीले धेरै वस्तु तथा सेवा आयात गर्ने हुँदाखेरि त्यसको प्रभाव हामीलाई परिरहेको छ। जस्तो अर्को चाहिँ हामीलाई यो प्रभाव चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, विश्वमै मूल्य वृद्धि भयो, त्यसको असर पनि हामीलाई पर्यो। महँगीको उकालो ग्राफ हेर्दा अत्यास लाग्दो अवस्थामा छ। तर सरकार र राजनीतिक दलका नेताहरू जनतालाई राहत दिने काम नगरी केवल रमिते बनिरहेका छन्। निम्न आय भएकाहरूलाई ठूला ठूला सपना देखाई सहज जीवन दिने बाचा गर्ने नेताहरू भोट पाइसके पश्चात दुलोभित्र पसेका छन्। यसले विकराल रूप ल्याउने जोखिम देखिन्छ। त्यसैले महँगी नियन्त्रणका लागि तत्काल प्रभावकारी कदम चाल्ने कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पंगिनीका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमल सिन्हाको रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रदेश सरकारको आवश्यकता नभएको बताएका छन्। बलियो केन्द्रीय सरकार र स्थानीय सरकारलाई बढी अधिकार सम्पन्न बनाउनु पर्ने उल्लेख गर्दै अध्यक्ष थापाले प्रदेश सरकारको भने आवश्यकता नरहेको बताएका हुन्। बिहिबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने आफ्नो पार्टीको मान्यता रहेको पनि बताएका छन्। अहिलेको निर्वाचन प्रणाली बढी खर्चिलो भएकोले पनि अब समानुपातिक निर्वाचन प्रणालीमा जान उपयुक्त हुने उनको तर्क थियो। अहिले कायम रहेको अत्यन्तै खर्चिलो र विकृति र विसङ्गतिले भरिपूर्ण निर्वाचन प्रणालीको सट्टा पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। अध्यक्ष थापाले राष्ट्रवादी शक्तिहरू बीचको बलियो एकताबाट मात्रै मुलुकको समृद्धि र विकास सम्भव हुने बताए। उनले आफ्नो पार्टी मुलुकको वैकल्पिक राजनैतिक शक्ति भएको दावी समेत गरे। पछिल्लो 24 घण्टामा कोरोना संक्रमित 435 जना थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3569 जनामा गरिएको परीक्षणमा 435 जनामा संक्रमण पुष्टि भएको हो। यो संख्या एन्टिजेन र पीसीआर दुवै विधिबाट गरिएको परीक्षणको नतिजा हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 56 जना निको भएका छन् भने सो अवधिमा कसैको पनि मृत्यु भने भएको छैन। हाल देशभर सक्रिय संक्रमित 2437 जना रहेका छन्। काठमाडौँ जिल्लामा 500 बढी संक्रमित रहेको पाइएको मन्त्रालयले जनाएको छ। 8 जिल्लामा शून्य संक्रमित रहेका छन्। हाल होम आइसोलेसनमा 2396, संस्थागत आइसोलेसनमा 141 र सघन उपचार कक्ष आइसियुमा 19 जना उपचार भइरहेको बताइएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। काँक्रेबिहार कर्णालीको पहिचान हो। अझ भनौं, कर्णालीमा प्रवेश गर्दा पर्यटकको पहिलो रोजाइमा पर्छ काँक्रेबिहार। कर्णालीमा आउने जो कोही एकपटक काँक्रेबिहार अवलोकन गर्छन्। यसकारण पनि कर्णाली मुख्य पर्यटकीय स्थल बनेको हो। वर्षौंसम्म भग्नावशेषको रूपमा रहेको काँक्रेबिहार पुनर्निर्माणमा थालिएको झण्डै 17 वर्षपछि अन्ततः पुरानै शिखर शैलीमा ठडिएको छ। पुनर्निर्माण भएसँगै काँक्रेबिहार घुम्न आउने पर्यटकको संख्या उल्लेखनीय वृद्धि भएको छ। एक रिपोर्ट। यो काँक्रेबिहारको दृश्य हो।
सुर्खेतको धुलाम्बे सदरमुकाम वीरेन्द्रनगरबाट 10 मिनेट दूरीमा एउटा घना जंगल छ, शान्त धुलो धुवाँबाट अलग। जंगलै जंगलको बाटो हुँदै एउटा डाँडाको टुप्पोमा पुगिन्छ। पुग्ने बित्तिकै भान हुन्छ हामी कुनै प्राचीन स्थलमा उभिएका छौं। वरिपरि छरिएका भग्नावशेष, फूल, बादल, अरू बुट्टा र बौद्ध देवदेवताका मूर्तिहरू, कुदिएका ढुङ्गाहरू र बीचमा शिखर शैलीमा बनेको मन्दिर। काँक्रेबिहारमै रहेको सूचना पार्टीमा जुम्ली राजा अशोक चञ्चलले सन् 1268 मा यो मन्दिर बनाएको उल्लेख छ। 21.5 मिटर उचाइ रहेको काँक्रेबिहार मन्दिर विभिन्न किसिमका फूलबुट्टा र देवी देवताका मूर्तिहरू, कुदिएका ढुङ्गाहरू जोडेर जीर्णोद्धार गरिएको हो। तर यो बिहार कहिले र कसरी भत्कियो भन्ने बारेमा अहिलेसम्म वास्तविक तथ्य फेला परेको छैन। मन्दिर पुनर्निर्माणपछि काँक्रेबिहार पर्यटकका लागि आवश्यक गन्तव्य बनेको छ। भग्नावशेषबाट उत्खनन गरिएका ढुङ्गामा बुद्ध, सरस्वती, विष्णुका आकृति कुदिएको भेटिएपछि काँक्रेबिहारलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूले आस्थाको केन्द्र मान्दै आएका छन्। पहिले दैनिक 1 देखि 150 सम्म मानिसहरू घुम्न आउने गरेकोमा अहिले उक्त संख्या दोब्बर भन्दा बढी भएको छ। नेपाल भित्रकै विदेशीहरू कहीँ कतै मात्रै हो, नत्र भने दाङ, नेपालगञ्ज, चितवन, काठमाडौँ। काँक्रेबिहार वन क्षेत्र 175 हेक्टर क्षेत्रफलमा फैलिएको छ। काँक्रेबिहार वन क्षेत्र नेपालकै पहिलो संरक्षित वन पनि हो। यसलाई व्यवस्थित गरी मिनी चिडियाखाना बनाउने योजना वीरेन्द्रनगरले अघि सारेको छ। नेपाल सरकारको वन तथा वातावरण मन्त्रालयको वातावरण विभागसँग पनि हाम्रो एकचोटि समन्वय पनि भएको थियो। तर अब हामीले यसलाई पहिलो चरणमा प्रमुख पर्यटकीय स्थलको रूपमा विकास गर्ने। आधा शताब्दी अघि काँक्रेबिहारका अवशेष भेटिँदा त्यो क्षेत्रमा घना जंगल नै थियो। तर मध्ययुगमा यहाँ एउटा विकसित सभ्यता थियो भन्ने कुरा काँक्रेबिहारको अस्तित्वले देखाउँछ। सभ्यता नै मासिएपछि त्यो बेलाको जस्तो भव्य प्रस्तर संरचना बनाउने सिप रहने कुरै भएन। पुरातत्व विभागले कंक्रिट प्रयोग गरेर निर्माण गरेसँगै मौलिकतामा भने प्रश्न उठेको छ। न्यूज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट। कोरोना महामारीले अत्यन्तै प्रभावित बनाएका विभिन्न क्षेत्रमध्ये पर्यटन पनि एक हो। अहिले कोरोना संक्रमण केही मत्थर भएपछि आन्तरिक तथा बाह्य पर्यटकहरूको चहल पहल देख्न थालिएको छ। तर पर्यटकको प्रचुर सम्भावना बोकेको मध्य प्रदेशको एकमात्र निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज भने यति बेला सुनसान छ। एक रिपोर्ट। पर्सा वन्यजन्तु आरक्षणबाट निकुञ्जमा परिणत भएसँगै यो स्थान पर्यटकको रोजाइको केन्द्र बन्ने धेरैको आशा थियो। तर यो स्थान सोचे जस्तो पर्यटकीय आकर्षणको केन्द्र बन्न सकेन। पर्यटकीय सम्भावना प्रचुर रहेको निकुञ्जमा अन्य भौतिक संरचना निर्माणले गति लिइरहेको भए पनि पर्यटकीय सम्भावना उजागर गर्न भने सकिएको छैन। निकुञ्जको विगतको रेकर्ड हेर्दा वार्षिक 500 देखि 700 सम्म मात्रै पर्यटक यहाँ आउने गरेका छन्। महामारी कम हुँदै गएपछि अहिले देशका अन्य क्षेत्रमा आउने पर्यटनको संख्या बढ्दो छ। निकुञ्ज, होटल व्यवसायी, स्थानीय तह, प्रदेश सरकार र संघीय सरकार मिलेर यसको प्रचार प्रसारमा लाग्नुपर्ने निकुञ्ज स्रोतले जनाएको छ। टुरिज्म सम्बन्धी गतिविधिलाई निजी क्षेत्रको समेत साथ सहयोग लिएर तीव्रता दिने काममै हामी केन्द्रित छौँ। त्यो अनुरूप थुप्रै कामहरू हाम्रो अगाडि बढिसकेको अवस्था छ। कतिपय काम हामीले सम्पन्न पनि गरिसक्यौँ, कतिपय काम अगाडि बढाउने चरणमा पनि हामी छौँ। निकुञ्जमा पर्यटकहरूका लागि ऐतिहासिक हलखोरिया दह, कामिनी दह, घाँसे मैदान लगायत 2 दर्जन भन्दा बढी रमणीय स्थान छन्। यहाँ संरक्षित गौरीगाई, बाघ, गैडा, सालक लगायतका वन्यजन्तु छन्। त्यसैगरी संरक्षित पंक्षीहरूमा राजधनेश, कालो स्टर्क, सेतो स्टर्क, खरमुजुर, सानो खरमुजुर, सारस तथा अजिङ्गर, सुनगोहरो छन्। यो निकुञ्ज रैथाने जंगली हात्तीको प्रमुख वासस्थान पनि हो। बाघ, हात्ती, चितुवा लगायतका थुप्रै प्रजातिहरू छन्। जुनसुकै पार्कमा जाँदा पनि यी प्रजातिहरू पर्यटकले मुख्य रूपमा हेर्ने हिसाबले नै ती क्षेत्रहरूको भ्रमण गर्दछ। ती सबै प्रजाति हामीसँग छ। गौरी गाईको संख्या पनि त्यत्तिकै राम्रो छ, हात्तीको संख्या एकदम राम्रो छ।
उत्तरमा विश्वको कान्छो पहाड चुरे श्रृङ्खला, पूर्वमा निजगढ नगरपालिका, पश्चिममा चितवन राष्ट्रिय निकुञ्ज, दक्षिणमा पूर्व पश्चिम राजमार्गसम्म फैलिएको निकुञ्जको क्षेत्रफल 627.39 वर्ग किलोमिटरमा फैलिएको छ। आन्तरिक पर्यटकका रूपमा यहाँ मकवानपुर, बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा लगायतका जिल्लाबाट पुग्ने गर्छन्। त्यस्तै बाह्य पर्यटकका लागि छिमेकी देशमध्ये भारतबाट समेत थुप्रै पर्यटक यहाँ आउने गरेका छन्। हामीले मित्र राष्ट्र भारतका बिहारमा र स्वयं नेपालभित्र पनि यसका प्रचार प्रसार पर्याप्त मात्रामा भइसकेको अवस्था छैन। यो प्रचार प्रसारको कमीको कारणले यहाँनिर यो पर्यटकीय गतिविधि अहिले कम। गुरु योजना सहित निकुञ्जको विकासमा निकुञ्ज, स्थानीय तह, प्रदेश सरकार, संघीय सरकार र सरकारवाला पक्ष एकजुट भई अघि बढ्न ढिलाइ गर्न नहुने जिल्लावासीको भनाइ छ। यता निकुञ्ज पनि बढी भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक भित्राउने तयारीमा छ। सम्भावना अधिक तर ओझेलमा। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट प्रहलाद तिमल सिन्हाको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। कोरोना कालमा विपन्नलाई वितरण गर्न भनेर नगरपालिकाले आफ्नै खर्चबाट र केही दान स्वीकार गरेर ठूलो परिमाणमा खाद्यान्न सङ्कलन गर्यो। वितरण हुनु अघि नै सबै खाद्यान्न बाँडेर सकिएको भन्ने कागज पनि तयार पारियो। अर्थात् गरिबलाई राहतमा खाद्यान्न बाँडिएको भन्ने कागज तयार पारियो, तर नगरपालिकाको गोदाममा राहतको खाद्यान्न ठूलो परिमाणमा मौजदात थियो। त्यही मौजदात खाद्यान्न अहिले रूपन्देहीको तेलत्तमा नगरपालिकामा उपभोग गर्न नमिल्ने गरी बिग्रिएको छ। नगरपालिकाले विपन्नलाई बाँड्नुपर्ने खाद्यान्न कुहाएरै नोक्सान गरेको छ। एक रिपोर्ट। कोभिड-19 महामारीको समयमा विपन्न वर्गका नागरिकलाई वितरण गर्न तिलोत्तमा नगरपालिकाले संकलन गरेको खाद्यान्न कुहिएको छ। नगरपालिकाको स्रोतबाट खरिद गरिएको र विभिन्न संघ संस्थाले सित्तैमा नगरपालिकालाई दिएको दाल र नुन वितरण योग्य नदेखिएको भन्दै नगर क्षेत्रकै वडा नम्बर 1 र 8 मा पर्ने गौशालालाई दिएको छ। कोरोना महामारीबाट जोगिन सरकारले लागू गरेको लकडाउनमा आमदानी ठप्प भएका नागरिकका लागि वितरण गर्नुपर्ने दाल र नुनको ठूलो परिमाण कुहिएपछि नगरपालिकाले गाई बस्तु खुवाउन गौशालालाई बुझाएको हो। दाल, चामल, अनि नगर प्रहरी गौशालामा दाल, नुन लगायतका खाद्यान्नहरू भेटिएका थिए। मानव स्वास्थ्यका दृष्टिले प्रयोग गर्न नमिल्ने भएपछि गौशालामा झण्डै 3 टन सामग्रीहरू पुर्याइएको हो। ठ्याक्कै संख्या त एकिनमा थाहा छैन मलाई। जस्ट चामल, दाल र नुन चाहिँ आएको थियो। संख्या चाहिँ अब 1000 किलो यस्तै आसपास होला। नगरपालिकाले कोभिड महामारीको बेला 790 क्विन्टल चामल खरिद गरेको थियो। त्यस्तै गरी 109 क्विन्टल विभिन्न संघ संस्थाबाट सहयोग स्वरूप पाएको थियो। यसै गरी खरिद र दानबाट नगरपालिकाले 14,845 केजी दाल संकलन गरेको थियो। 7,150 किलो नुन पनि नगरपालिकाले गरिबका लागि भनेर खरिद तथा सहयोगमा संकलन गरेको थियो। त्यो बेला 3955 लिटर तेल, 572 थान साबुन, सोयाबिन 6 बोरा, 3 बोरा भुजा पनि खरिद तथा संकलन गरिएको थियो। गरिबका लागि संकलन गरिएका खाद्य वस्तु वितरण नगरी गोदाममै कुहिएपछि दाताहरू पनि दुखी भएका छन्। समयमै राहत वितरण नगरेको भन्ने कुरा एकदम दुःखको कुरा मैले सुन्न पाएँ। वास्तवमै त्यो सामान किनिसकेपछि यस क्षेत्रका सबै विपन्न वर्गका व्यक्तिहरूलाई चाहिँ वितरण गर्नुपर्ने थियो। अहिले त्यो खाद्यान्न कुहिएर अथवा बिग्रिएको अवस्थामा जसरी गौशालामा पठाइयो आदि इत्यादि भन्ने कुरा आएको छ। यो अत्यन्त नकारात्मक कुरा हो। कुहिएका यी सामग्रीहरू कोभिडकै समयमा संकलन गरिएको नगरपालिकाले पनि स्वीकार गरेको छ। लकडाउन गरिसकेपछि लकडाउनको समयमा खास गरी अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक मजदुरहरूलाई लक्षित गर्दा नगरपालिका आफैले पनि आफ्नो आन्तरिक स्रोतबाट दाल, चामल, नुन, तेल लगायतका सामानहरू खरिद गरेथ्यो। जनताबाट संकलन गरिएको राहत विपन्नलाई वितरण नगरी कुहाएर गाई वस्तुलाई खुवाउने अवस्थामा पुर्याउने नगरपालिकाको यो शैलीलाई स्थानीयले गैर जिम्मेवार भनेर आलोचना गरेका छन्। बुटवलबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
15 वर्षअघि भूमिगत सशस्त्र समूहको त्रासले सुनसरी हरिपुरबाट विस्थापित परिवार अझै लयमा फर्कन सकेका छैनन्। विस्थापितहरूमध्ये केही बराहा क्षेत्र 3 स्थित सुनसरी मोरङ सिँचाइ आयोजनाको जग्गा ओगटेर बस्दै आएका छन्। केही वर्षअघि सिँचाइ आयोजनाले हटाए पनि अन्यत्र बस्ने ठाउँ नभएपछि उनीहरू त्यही घर टरा बनाएर बसेका छन्। विस्थापित हुँदाको पीडा झलझल्ती सम्झिएका उनीहरू राज्यले क्षतिपूर्ति तथा पुनर्वास नगरिदिएको गुनासो गर्छन्। एक रिपोर्ट। 2063 सालमा माओवादीले सशस्त्र आन्दोलन त्यागेर शान्तिपूर्ण राजनीतिमा प्रवेश गरिसकेको थियो। लगत्तै तराईमा भूमिगत सशस्त्र समूह बग्रेलती जन्मिए। तिनैमध्ये मधेसी मुक्ति टाइगर्सले हरिपुरमा निकै सताएको थियो। आँखै अगाडि सर्वसाधारणको हत्या हुन थालेपछि गाउँले रातारात हरिपुरबाट विस्थापित भएका थिए। विस्थापित उनीहरू नहरको एलानी जग्गामा बसेर दैनिक जेलादारी गर्दै आएका छन्। यहाँ बस्यौँ, यहाँ ऋण पान हरेक थोक गरेर बाबु माइती के गरेर हरेक थोक गरेर यहाँ यसो अलिक घर टहरा जग्गामा बस्न सक्यौँ। र अहिले पनि हाम्रो स्थिति राम्रो छैन। अहिले पनि हामी बनिबुत गरेर खानुपर्छ। विस्थापित अब त्यति बेला विस्थापित भएर आयो नि यहाँनिर अब कति हाम्रो अलिअलि भएको सबै लुटिदियो नि त मधेसीहरूले। अनि त्यही भएर अब यहाँ नि घर बनायौँ, यहाँ पनि घर भत्काइदियो, सार्नु पर्यो यतापट्टि। विस्थापित हुँदाको क्षण सम्झेर उनीहरू दुखित हुने गर्दछन्। मधेसी मुक्ति टाइगर्सका कार्यकर्ताले राति भएपछि कञ्चटमा गोली ताक्ने, चेलीबेटी प्रति कुदृष्टि राख्ने, कुखुरा खसी काटेर खाने जस्ता काम गरेर स्थानीयलाई सताएका थिए। 2064 साल साउन 14 मा स्थानीय टेकबहादुर कुवरको हत्यापछि उनीहरू गाउँ छोडेर भागेका थिए। 2064 कार्तिकमा 58 परिवार एकै दिन घर छाडेर हिँडेका थिए। विस्थापित मध्ये बराहा क्षेत्र 3 मा 12 परिवार बसोबास गर्दै आएका छन्। अरू भने सुनसरीकै चतरा, मोरङको उर्लाबारी, लक्ष्मी मार्ग र झापामा बस्दै आएका छन्। विस्थापित परिवारका सन्तानलाई स्थानीय स्तरमा पठन पाठनको व्यवस्था समेत मिलाइएको छ। हुन्छ हो त्यसबाट सिस्टरहरू हुन्छ, उहाँहरूले हामीलाई गरिबको बच्चाहरूको लागि पीडितले अहिलेसम्म सरकारबाट कुनै प्रकारको सहयोग पाएका छैनन्। पीडितका समस्या संघीय सरकारले सम्बोधन गर्नुपर्ने स्थानीय सरकारको धारणा छ। यस विषयमा चाहिँ राज्यले चाहिँ केही सोचिदिएदेखि चाहिँ अत्यन्तै राम्रो हुने थियो। नगरपालिका तर्फबाट यसको लागि गर्नको लागि अलिकति ठुलै समस्या हुन आउँछ। हामीसँग पर्याप्त जग्गा जमिनको अवस्था नभएको हुँदा यसको लागि चाहिँ अलिकति नगरपालिकाले नसक्ने अवस्था देखिन्छ भने यसलाई राष्ट्रले चाहिँ यसको बारेमा चाहिँ केही सोचिदिनु पर्ने हुन आउँछ। विस्थापित परिवार सरकारबाट न्याय पाउने आशामा अझै पनि छन्। सरकारले स्थायी बस्ने ठाउँको व्यवस्था वा क्षतिपूर्तिको प्रबन्ध गरोस् भन्ने उनीहरूको चाहना रहेको छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। अब बिजनेस न्यूज। शिवम सिमेन्ट्स नेपालमा सर्वाधिक ओपीसी सिमेन्ट बिक्री गर्ने कम्पनी बनेको छ। शिवमले 11 वर्षमा 11 करोड बोरा सिमेन्ट बिक्री गरेर अग्रणी कम्पनी बन्न सफल भएको हो। विगतमा पनि नेपाल नापतौल तथा गुणस्तर विभागबाट एनएस क्वालिटी अवार्ड 2019 प्रथमबाट पुरस्कृत भएको कम्पनीले पुनः उक्त सफलता हासिल गरेको हो। राष्ट्रिय गौरवको आयोजना निर्माणमा समेत शिवम सिमेन्ट प्रयोग भएको बताइएको छ। नेपाल आर्मी फास्ट ट्र्याक प्रोजेक्टमा हाम्रो सिमेन्ट चलिरहेको छ। तनहु जलविद्युत आयोजना नेपालकै गौरव प्रोजेक्ट हो, त्यसमा हाम्रो सिमेन्ट चलिरहेको छ। रसुवागढी हाइड्रो पावर आयोजना, त्यसमा हाम्रो सिमेन्ट प्रयोग भएको छ। आज धेरैवटा तपाईँले नारायणगढ बुटोल प्रोजेक्ट, रोड प्रोजेक्ट तपाईँ भन्न सक्छु, त्यसमा हाम्रो सिमेन्ट प्रयोग भइरहेको छ। धेरैवटा राष्ट्रिय गौरवको आयोजनाहरू छन् जसमा हाम्रो सिमेन्ट प्रयोग भइरहेको छ। र हाम्रो शिवमको गुणस्तरका कारण निर्माण व्यवसायी र उपभोक्ताले समेत पुनः प्रयोग गरेकाले बिक्रीमा सुधार आएको कम्पनीको भनाइ छ। कम्पनीले 15 मिनेटमा नै गुणस्तर जाँच गर्ने प्रविधि ल्याएकाले उत्पादनमा त्रुटि नदेखिएको कम्पनीको दाबी छ। नेपालका लागि होन्डा मोटरसाइकल तथा स्कुटरको आधिकारिक विक्रेता तथा वितरक स्याकर ट्रेनिङ कम्पनीले टाटा ग्रिन ब्याट्रीका आधिकारिक ओइएम वितरक नियुक्त गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी स्याकरले होन्डा मोटरसाइकल तथा स्कुटर, होन्डा पावर प्रोडक्ट्स र होन्डा मोटर्सको लागि ओइएम वितरक नियुक्त गरेको हो। टाटा ग्रिन ब्याट्री टाटा अटो जीवाई ब्याट्रीबाट उत्पादन हुने गर्दछ। टाटा अटोक्याम्पसँगको सहकार्यबाट 150 वटा डिलर मार्फत ग्राहक समक्ष टाटा ग्रिन ब्याट्री वितरण गरी थप सेवा दिने कम्पनीले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेले ओडीआई क्रिकेटमा अफगानिस्तानका विश्व चर्चित राशिद खानलाई पछि पार्दै दुर्लभ कीर्तिमान कायम गरेका छन्। सन्दीपले ओडीआई क्रिकेटको बलिङ एभरेज औसततर्फ कीर्तिमान बनाएका हुन्। सन्दीप विश्व ओडीआई क्रिकेट इतिहासमा सबैभन्दा कम औसतमा बलिङ गर्ने खेलाडी हुन्। ओडीआई क्रिकेट सन् 1971 देखि सुरु हुँदा सन्दीपले उक्त कीर्तिमान आफ्नो नाम गरेका हुन्। सन्दीपले 30 ओडीआई खेलमा 1602 बल गर्दै 1075 रन खर्चेर 69 विकेट लिएका छन्। उनको प्रति विकेट औसत रन 15.57 रहँदा 4.02 को इकोनोमीमा रन खर्चेका छन्। उनले करियरमा एकै इनिङमा 2 पटक 6 विकेट हात पारेका छन्। सन्दीपको उत्कृष्ट प्रदर्शन 6-11 छ। अफगानिस्तानका राशिद खानले 2015 देखि ओडीआई खेल्न सुरु गर्दा 83 खेलमा 4241 बल गर्दै कुल 2947 रन खर्चेर 158 विकेट लिएका छन्। राशिदको औसत 18.65 रहँदा इकोनोमी 4.16 छ। सन्दीपले राशिदको औसतलाई 3.08 को औसतले पछि पारेका हुन्। अब वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। बजेटमा अनाधिकृत व्यक्तिको प्रवेशबारे छानबिन समितिले तत्कालीन अर्थमन्त्री शर्मासँग लियो 3 घण्टा लामो बयान। छानबिनका लागि समितिलाई 7 दिनको समय थप। एसपीपी बारे अमेरिकालाई पत्रचार नगरेको भन्दै संसदमा सत्तासीन दलहरूकै आपत्ति। माओवादीका प्रमुख सचेतक समेतले उठाए सरकार सामु प्रश्न। एमाले पनि आक्रोश। क्याबिनेटले निर्णय गरिसकेपछि अब फेरि पनि अरु कसैले रोक्न सक्छ यो देशमा? महँगी चुलिँदा सर्वसाधारणलाई जीवन धान्नै कठिन। नियामक निकायले उदासीनता प्रति अधिकार कर्मीको आपत्ति। जनताको समस्याले सरकार र दलहरूलाई छोएन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, विश्वमै मूल्य वृद्धि भयो, त्यसको असर पनि हामीलाई पर्यो। सुर्खेतको काँक्री बिहार अवलोकन गर्नेको संख्या बाक्लिँदै। 17 वर्षमा पुरानै शैलीमा ठडिएको काँक्री बिहार प्राचीन कला, सभ्यता र रहस्यको प्रतिमूर्ति। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने लाहोरको सफलता। ओडीआई क्रिकेटमा अफगानिस्तानका विश्वचर्चित राशिद खानलाई पछि पार्दै दुर्लभ कीर्तिमाने। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। ताली र गालीमा हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।